नमस्कार दर्शकबिन, म हुँ राधेश्याम पटेल र तपाईँहरू हेर्दै हुनुहुन्छ घन्टाको टिभी। हामीसँग हुनुहुन्छ वीरगन्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष उद्योगपति सुबोध गुप्ता। तपाईँलाई हार्दिक स्वागत छ। पुनः धन्यवाद सर। तपाईँले कति सालदेखि यता वीरगन्ज उद्योग वाणिज्य सङ्घको मेम्बर हुनुभयो? उद्योग वाणिज्य सङ्घमै केही लाइसेन्स लिनुपर्ने अवस्था थियो ट्रेडको। त्यसपछि म र म्याडम गएको थिएँ। 54 बिए भएपछि 55 या 56 म त्यहाँ छिरेको थिएँ। अब त्यहाँ छिरिसकेपछि त्यहाँ गएपछि त्यहाँ बोर्ड चाहिँ ठुलो लागेको थियो। वीरगन्जको एक से एक बिजनेस कम्युनिटीको नामहरू त्यहाँ थियो। म्याडमले पनि सोध्नुभएको, हुनुहुन्छ उहाँहरू बोर्डमा नाम छ, तपाईँको नाम चाहिँ यहाँ आउन सक्दैन भनेर सोध्नुभएको थियो, मलाई याद छ। मैले मसँग जवाब थिएन त्यो, कि मैले भने अहिले मलाई त केही थाहा छैन। एउटा बिजनेस, अब आफ्नो बुवा बाजेको बिजनेस, 5-7 व्यक्ति कारोबार गर्ने मान्छे त्यहाँ, त्यो कुरा मलाई लाग्छ 2054 बिहे भएपछि 56 हुनुपर्छ त्यो कुराहरू। 56 भएपछि म 57 जस्ट अहिले बिजनेस मैले भने जोइनै गरेको अवस्था थियो, केही थाहा थिएन। बुवासँगै सँगै जाने, धान गहुँ तिसी मसुरी खरिद गर्ने, खरिद गरेपछि यहाँको इन्डस्ट्रिजहरूलाई पठाउँथ्यौँ हामीले किनेर। त्यो पढाउँदै पढाउँदै हामीले अब लाइसेन्स पनि लियौँ, काम पनि सुरु गऱ्यौँ। ट्रेडिङ पनि थियो, सानो फ्याक्ट्री थियो, एउटा हस्कर पोलिसर राखेर लाइसेन्स हामी चलाइरहेको थियौँ। एकदमै सानो काम थियो। अब त्यहाँदेखि मैले सुरुवात गरेँ। सुरुवात गरिसकेपछि अब त्यो बेला चाइनिज प्लान्टहरू आउँथ्यो, एटोमेटिक प्लान्ट लगाउन त एटोमेटिक प्लान्ट हामी बिए पछि चाहिँ एटोमेटिक प्लान्ट लगायौँ। एटोमेटिक प्लान्ट लगाइसकेपछि राम्रो रहेछ, यहाँ त 2 कमाइ त भइराखेको छ। 5-7 पनि 10-15 काममा आउनुभयो। एउटा अझ पनि प्लान्ट राखौँ न त, फेरि त्यसमा पनि 10-15 थप्नुभयो, 25-30 काम गर्नुभयो। 2 प्लान्ट चलाउन थालेँ मैले। अब 2 प्लान्ट चलाउँदाखेरि अझ अलिकति पैसा हेरेँ मैले, राम्रो हुनुहुँदो रहेछ इन्डस्ट्रिज भने। त्यस काठमाडौँ आफै गएँ, काठमाडौँ गएर 4-5 काठमाडौँ बसेँ म कन्टिन्यू। 3-4 कन्टिन्यू भने अप एन्ड डाउन हुन्थ्यो, गएर बसेँ, काम चाहिँ बढाएँ, मार्केटिङ गरेँ, पोखरा गएँ, पोखरा पनि 2-3 बसेँ। बर्तनाखेरि अप एन्ड डाउन थियो। त्यसपछि पूर्व गएर इटहरीमा पनि अफिसेसहरू खोलेँ, यानि पोखरा, पूर्वको इटहरी, काठमाडौँ, र यो अफिस खोलेपछि सम्पूर्ण ठाउँमा हाम्रो मार्केट सेल्स बढ्यो। त्यसपछि हामीले सोया बडी प्लान्ट पनि राख्यौँ। सोया बडी प्लान्ट पनि बिक्री भयो भने अर्को पनि प्लान्ट थप्यौँ। त्यसपछि यस्तै पनि नपुग्दो रहेछ, पनि स्टिम प्लान्टहरू राइस इन्डस्ट्रिजमा हामी गयौँ। बिस्तारै चाहिँ हाम्रो क्यापेसिटिजहरू बढ्दै गयो, र अब मलाई लाग्छ कि अहिलेको क्यापेसिटीमा करिब करिब 150 देखि 200 हामीले रोजगारी दिइराखेका छौँ। अनि कतिवटा उद्योग छन्? उद्योग भनेको हामीसँग अहिले मोहित ग्रुप हाम्रो कम्पनी हो। मोहित ग्रुप अन्तर्गत मोहित एग्रो इन्डस्ट्रिज, मोहित फुड प्रोडक्ट, त्यसपछि मोहित पल्सेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, राकेश ट्रेडिङ सेन्टर लगायत 4-5 हाम्रो कम्पनीहरू छ। ट्रेडिङ कम्पनी गरेर हामीले काम गरिराखेको अवस्था छ, र आउने दिनमा मलाई लाग्छ कि मेरो सोच छ, आउने दिनमा एउटा ठुलो ग्रुप बनाएर यसलाई चाहिँ अगाडि बढाउने मेरो सोच रहेको छ। अब जस्तै त्यहाँ एउटा सामान्य परिवारबाट सुरु भएको बिजनेस, आज तपाईँ एउटा 3 पदीय जिम्मेवारीमा हुनुहुन्छ। वीरगन्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षमा, नेपाल उद्योग वाणिज्य सङ्घको महासङ्घको केन्द्रीय सदस्यमा, त्यस्तै नेपाल चामल दाल तेल उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। यो यत्रो यात्रा तय गर्नको लागि तपाईँले कतिको सङ्घर्ष गर्नुभएको छ, त्यसलाई संक्षेपमा राखिदिनुहोस्। मैले के हेरेँ कि सबभन्दा पहिला त म उद्योग वाणिज्य सङ्घमा गइसकेपछि जाने सोच थियो। त्यो सोच बिचमा त्यहाँका केही पदाधिकारीहरूसँग, जसरी गणेश प्रसाद लाडजी, अशोक टेमानीजीसँग मेरो सम्पर्क भयो। यस्तै बिजनेस व्यापारको सम्बन्धमा कुराकानी हुँदै हुँदाहुँदै कुरा चल्यो, के हो उद्योग वाणिज्य सङ्घ मैले सोधेको थिएँ। उहाँले परिचय दिनुभयो, यो हो उद्योग वाणिज्य सङ्घ, यहाँ यो कामहरू गरिन्छ। यो कति सालको कुरा होला? मलाई लाग्छ यो कुरा भनेको 60 हुनुपर्छ, 60-61 कुरा हुनुपर्छ। त्यो 60-61 बिचमा हाम्रो भेटघाट भएको थियो। त्यही बेला भेटघाट हुँदाखेरि हामी ल चुनाव लडौँ न त एक्चुली भनेर कुरा आयो। चुनाव हामी लड्यौँ। त्यो बेला विजय सराबगी चाहिँ अध्यक्ष हुनु, मतलब को लागि चुनाव लड्दै हुनुहुन्थ्यो। प्यानल 2 थियो, एउटा प्यानल विजय सराबगी र हाम्रो बुढाहरूको टिम, जुन अहिले धोती ग्रुप भनिन्छ, उहाँहरूको टिम चाहिँ एउटा थियो, र एउटा अर्को चाहिँ हामी नयाँ युवाहरू, जसमा हाम्रो ओमप्रकाश शर्मा, गणेश लाट, अशोक टेमानी, सुशील धुड्का, सत्यनारायण क्यालहरू सबै हामी एउटा ग्रुपमा हामी सँगै थियौँ। चुनाव लड्यौँ। चुनाव लडेपछि वाणिज्यमा हामी सम्पूर्ण सेक्टर चुनाव जित्यौँ, र उद्योगबाट हामी उद्योगी भएकोले उद्योगबाट चुनाव लड्यौँ, र उद्योगमा सबैजना चुनाव हारेँ मैले। उद्योगमा सम्पूर्ण उहाँले जित्नु भयो, वाणिज्यमा हामी चाहिँ जित्यौँ। प्रथम चाहिँ चोटि हामी चुनाव लड्यौँ। विजय सरावजी के गर्नु, हामी हारिसकेपछि पनि विशेष आमन्त्रित सदस्य बनाएर उहाँ चाहिँ हामीलाई ल्याउनु भयो। त्यो मेरो प्रवेश थियो।
मलाई लाग्छ त्यो करिब 16 वर्ष पहिलाको कुरा हुनुपर्छ, उहाँ अहिले मेयर हुनुहुन्छ। त्यसपछि त्यहाँबाट प्रवेश गरी प्रवेश गरिसकेपछि नेक्स्पो मेला उहाँले लगाउनु भयो। नेक्स्पो मेला लगाइसकेपछि मलाई चाहिँ कृषिको जिम्मा दियो, कृषि मेलाको जिम्मा मलाई दियो, कृषिको संयोजक मैले भने, र काम चाहिँ फर्स्ट चोटि च्याम्बरमा गएको थिएँ, बिना निर्वाचित भएर गएको थिएँ, काम गर्ने मतलब भिडेर काम गरेँ। सम्पूर्ण कृषि कार्यालय 12 वर्ष काम गर्दाखेरि संयोगले नेक्स्पोमा कृषि मेलाले टप गर्यो। टप गरिसकेपछि मलाई त्यहाँ सम्मानित गरियो मञ्चमा लगेर। मैले सोचेँ मिहिनेत गरेपछि सम्मानित पनि हुँदो रहेछ, यो त राम्रो छ भनेर। त्यहाँबाट जोस चाहिँ बढ्दै गयो, जोस बढ्दै गएपछि नेक्स्टचोटि फेरि चुनाव, त्यसपछि कन्टिन्यू चुनाव लड्यो, कन्टिन्यू चुनाव जित्यो उद्योग वाणी सङ्घमा। त्यसपछि अशोक टेमानेजी अध्यक्ष हुनुभएपछि उहाँले मलाई महासचिव बनाउनु भयो। महासचिव बनाइसकेपछि एउटा नयाँ यात्राको सुरुवात भयो, पदाधिकारी यात्राको। त्यो अहिले यो अहिलेभन्दा 10 वर्ष अगाडिको कुरा हो। त्यसपछि एकचोटि महासचिव र 4 चोटि उपाध्यक्ष म बने, यानि कि सबै ठुलो पदहरू मैले काम गर्न मौका पाएँ र राम्ररी निर्वाह गर्ने कोसिस गरेँ। र यो 10 वर्षको जुन पदाधिकारी अवधि थियो, तपाईँ हाम्रो ब्युरो जति पनि साथीहरू हुनुहुन्छ, प्रेसका साथीहरू, उहाँको सहयोग र सम्पूर्ण साथीको सहयोगले आज नतिजा तपाईँहरूको सामने छ। मैले सोचेको थिएन, मेरोको लागि मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो कि म बिरगन दुवानी सङ्घको अध्यक्ष भन्छु भनेर, सोचभन्दा बाहिरको कुरा थियो। जुन दिन म फर्स्ट दिन प्रवेश गरेको थिएँ त्यो दिन मेरो सोच थिएन, र आज नतिजा तपाईँको सामने छ, म बिरगन दुवानी सङ्घको अध्यक्ष छु। यो सङ्घमा एउटा के आरोप लाग्ने गर्छ भने बिरगन्जका उद्योगी व्यवसायहरूको यसमा केही समुदाय केही व्यक्तिहरूको मात्र यसमा हालिमुहाली छ। अब स्वयं तपाईँ एउटा मधेसी मूलको व्यक्ति भएर यो अध्यक्ष पदमा विराजमान हुनुहुन्छ, यो सत्य कुरा के हो र यसलाई तपाईँले आगामी दिनमा थप समावेशी बनाउनको लागि सङ्घलाई तपाईँको नीतिहरू के होला? यसमा सबभन्दा प्रथम म के भन्न चाहन्छु, मित्रहरू, पूर्ण इनर्जीबाट काम गर्नुहोस्, पुरै तागत लगाएर काम गर्नुहोस्। तपाईँको कार्यक्षमता राम्रो छ भने मूल्याङ्कन हुँदो रहेछ। मेरो अनुभवले के भन्छ कि यो जातिपाती, यो मधेसी, पहाडी, मारवाडी, मुस्लिम, यो शब्दहरू प्रयोग गर्नु भनेको आफ्नो क्षमतामाथि चाहिँ प्रश्नवाचक चिन्ह खडा गर्नु हो। मित्रहरू, म के भन्न चाहन्छु, मैले उहाँ मारवाडी समुदायबाट जति प्रशंसा पाएको छु, जति प्रेम पाएको छु र जति सपोर्ट पाएको छु पुरै समुदायबाट, मलाई लाग्छ उहाँले कहिले कहीँ पनि मलाई लेग पुलिङ गर्ने अवस्था मैले हेरेको छैन। उहाँहरूको सपोर्ट मैले लगातार पाएको छु, आज पनि पाउँदैछु। यानि अनावश्यक आरोप पनि लगाउनु हुँदैन, आफ्नो क्षमताको पुरै प्रदर्शन गर्नुपर्छ। क्षमता प्रदर्शन गरेपछि के हुन्छ कि तपाईँको मूल्याङ्कन हुन्छ। र उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यो सकिँदैन, म अध्यक्ष बन्नुभन्दा पहिले पनि सबै साथीहरूको मूल्याङ्कन यही थियो कि सुबोधजी तपाईँले अध्यक्ष उहाँहरूले बन्नु दिनु हुँदैन, कुनै पनि हालमा दिनु हुँदैन भनेको आम जनमानसको यो सोच थियो। म त्यो त्यसको जवाब दिन चाहिरहेको थिएन, मैले पनि समयले जवाब दिन्छ यसको, र समयले जवाब दिएको छ। त्यसले गर्दाखेरि म यो आरोपलाई खारेज आज गर्न चाहिराखेको छु तपाईँको माध्यमबाट। यो गलत आरोपहरू हो र यो आरोपभन्दा पनि मेहनत बढी गर्नुहोस्, आरोप प्रत्यारोपमा नजानुहोस्। त्यसको अर्को उदाहरण म के दिन चाहन्छु भने, सुबोध गुप्ता एउटा मधेसी समुदायको व्यक्तित्व, यहाँबाट बिरगन्ज दुगवानी सङ्घको इतिहासमा आजसम्म कुनै पनि व्यक्ति वरिष्ठ उपाध्यक्ष भएर नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यसमितिको चुनाव लड्ने गर्ने आँट गरेको थिएन। ऊ अध्यक्ष हुन्थ्यो, अध्यक्ष भएपछि उसलाई पुरा देशले चिन्थ्यो, चिनिसकेपछि मात्र ऊ लड्ने सोच थियो। म वरिष्ठ उपाध्यक्ष भइसकेपछि म चुनाव लड्ने आँट गरेँ, आँट गरेपछि तपाईँले भनेको प्रश्न चाहिँ फेरि मलाई यो प्रश्न गरियो यहीँका साथीहरूले, र त्यो गर्ने साथीहरू मेरो मित्रहरू हुनुहुन्थ्यो। सुबोधजी, त्यो हा भोटर भनेको सम्पूर्ण पहाडी समुदायका भोटरहरू हो, र पहाडी समुदायका भोटरहरूले मधेसीलाई कुनै पनि हालमा अगाडि ल्याउँदैन। तपाईँले लिएको डिसिजन गलत हो, तपाईँ कुनै कारणवश महासङ्घको चुनाव हार्नुहुन्छ भने बिरगन्जको उद्योग वाणी सङ्घको अध्यक्ष बन्न पनि तपाईँलाई गाह्रो हुनसक्छ, किनभने नेगेटिभ म्यासेज जान्छ, सुबोध गुप्ता त्यहाँ किन चुनाव जितेन भनेर कुरा तपाईँमाथि आउन सक्छ। त्यसले गर्दाखेरि हामी तपाईँले सल्लाह दिन्छौँ त्यहाँको चुनाव नलड्नुहोस्, त्यहाँ यहाँभन्दा बढी कट्टर जातीयता छ भनेर कुराहरू गर्नुभयो। त्यहाँ पनि यही कुरा, म जब काठमाडौँमा बसिरहेको थिएँ, हाम्रा नेवार साथीहरू सबै खाइरहेको थिएँ, पिरहेको थियौँ राति बसेर, उहाँले भन्नु, सुबोधजी थाहा छ तपाईँले कुरा, एउटा नेवारले अर्को नेवारलाई भोट कब दिँदैन, जब हातपात हुन्छ, नत्र अर्को एउटा श्रेष्ठले अर्को श्रेष्ठलाई मात्र भोट दिन्छ। त्यहाँ भोट दिइसकेपछि उहाँहरूले हेर्नुहुन्छ नामको थर के छ। उहाँहरूले पनि मलाई भन्नु, मैले पनि ठिकै छ मित्रहरू, लेट्स सी, ट्राई गरौँ, नतिजा तपाईँको सामने छ। मैले त्यो
सबैसँग सम्पर्क गरेँ, कुरा गरेँ, डोर टु डोर भेटेँ, सबैजना आफ्नो भिजन सेयर गरेँ र मैले भने यो एकचोटि तपाईँहरूले मलाई मौका दिनुहोस्, अर्को पटक तपाईँका भोट माग्न सुबोध गुप्ता आउँदैन, मेरो कामले भोट दिन्छ, तपाईँका भोट माग्न सुबोध गुप्ता आउनेवाला छैन र अर्को पटक पनि म महासङ्घको चुनाव लड्छु र नतिजा तपाईँको सामने छ। के जातपातले मलाई रोकेको छ त? पहाडी समुदायले मलाई त्यहाँ वर्ण आज महासङ्घमा बिरगन्दी दुवानीसँग वरिष्ठ उपाध्यक्ष चुनाव जितेर त्यहाँ आएको अवस्था छ, यानि कि उहाँहरूको प्रश्नको जवाब त मैले दिएँ। तेस्रो, जुन नेपाल चामल दाल तिल सङ्घको अध्यक्ष म बने, त्यहाँ पनि म जाँदाखेरि के भनिएको थियो, सुबोधजी तपाईँ एउटा सानो समुदाय उद्योगी, यहाँ अध्यक्ष भएको नाम थाहा छ तपाईँलाई, को भन्नुभएको छ, को भन्नुभएको छ? यहाँको प्रथम अध्यक्ष हुलासचन्द गोल्छा, नेपाल चामल दाल तेल उद्योग सङ्घको अध्यक्ष, उहाँ चाहिँ 10 वर्ष अध्यक्ष भन्नुभएको छ। त्यसपछि को भन्नु, तोलाराम डुगर, त्यसपछि उहाँको छोरा कुमुद डुगर, त्यसपछि तपाईँको कृष्ण कर्माचार्य, त्यसपछि कृष्ण कर्माचार्य भनेको ठुलो पहाडी समुदायको एउटा काठ पोखराको एउटा ठुलो व्यक्तित्वहरू, सबै रिनाउन्ड पर्छ, रिनाउन्ड पर्छ। त्यसपछि कुमु, त्यसपछि यहाँको सन्दीप गाडिया, यहाँको तपाईँको शिवशक्ति ग्रुपको व्यक्तिहरू हुनुहुन्छ, यो नामहरू हो। तपाईँले त्यहाँ अध्यक्ष बन्नको लागि यस्तो नामहरू त, ठुलो नामहरू त चाहियो, तर त्यहाँ पनि बाजी मार्नुभयो। त्यहाँ म गएँ र तपाईँलाई आश्चर्य लाग्छ, म एकचोटि महासचिव थिएँ, म मेरो नाम जब आयो निर्विरोध रूपमा म चुनाव त्यहाँ जितेँ, म त्यहाँ निर्विरोध। अब बाई दबाई, अब यो तपाईँहरूको पदीय जिम्मेवारी निर्वहन गरिसकेपछि जब तपाईँको रिटायर्ड लाइफ आउँछ, त्यसपछि तपाईँको बिजनेस प्लान कस्तो हुन्छ र के तपाईँको नीति होला? हाम्रो नीति प्रथम के हुन्छ भने, मैले के सोचेको छु कि देशको विकास, समाजको विकास आवश्यक छ। हामीसँग जति अनुभव अब भइसकेको छ वीरेन्द्र वानीसँगको 15-16 वर्षको हाम्रो अनुभव, महासङ्घको अनुभवहरू र चामल दाल तिलसँगको 8 सालको अनुभव, यो अनुभवलाई अब समाज विकासको लागि, देश विकासको लागि हामी खर्च गर्छौँ र आफ्नो व्यवसायलाई, यो जुन हामी अपडेट भएको छौँ, अहिलेसम्म जुन हामीले अहिलेसम्म जुन सिकेको कुराहरू आफ्नो बिजनेसलाई इम्प्लिमेन्ट गरेर आफ्नो बिजनेसलाई एउटा ठुलो बिजनेसको रूपमा, ग्रुपको रूपमा खडा गर्ने प्रयास हुन्छ र त्यसको साथ साथमा आफ्नो जन्मधरती, आफ्नो जिल्ला, आफ्नो जिल्लावासीको विकासको लागि केही राम्रो प्रोजेक्टहरू म लिएर आउँछु, केही ठुला कार्यहरू म गर्छु। उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नु अब मेरो लक्ष्य हुनेछ। उद्योग वाणिज्य महासङ्घको, तपाईँ लाग्छ सुबोध गुप्ताले अहिले ठुलो खुला गर्दैछ, यही लागेको थियो केही मित्रहरूलाई जब म महासङ्घको चुनाव लड्दै थिएँ, यही कुरा लागेको थियो जब म उद्योग वाणिज्यसँग अध्यक्षको कुरा गर्दै थिएँ, यही कुरा लागेको थियो चावल दालको अध्यक्षको कुरा गर्दै थिएँ, तर मेरो लक्ष्य भनेको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बन्नु हो र आउने समयले यसको मूल्याङ्कन गर्नेछ। म दावा त गर्न चाहँदैन तर आउने समयले मेरो कामको मूल्याङ्कन गर्छ। भनेपछि स्कुल लाइफको ड्रिम्सहरू पुरा भए कि भएनन्, त्यसमा फरक आए, त्यति बेला के थियो स्कुल कलेजमा तपाईँले के बन्ने सोच्नु भएको थियो र अहिले बिजनेसले यस्तो सम्हाल्दै अब व्यापारीकै नेता बन्ने उच्च शिखरको एउटा पदमा पुग्ने तपाईँको लक्ष्य छ? एकदम पक्कै कस्तो लाग्छ? यो के भइरहेछ कि समय अनुकूल यो परिवर्तन हुँदो रहेछ। ओके, समय जुन दिनसम्म वीरगन्ज दुगवानीसँगमा पाइला टेकेको थिएन त्यसम्म मलाई उद्योग वाणीसँग थाहा थिएन, पाइला टेकेपछि अध्यक्षको सोच आयो, त्यस्तै उद्योग वाणिज्यमा चावल दाल उद्योग सङ्घको अफिसमा म फर्स्टचोटि मलाई लग्यो, त्यहाँ लगिसकेपछि म बसेँ, त्यहाँ अफिसमा सेक्रेटरीमा बसिसकेपछि मलाई परिचय गराइयो, परिचय गराएपछि मेरो एउटा मात्र लक्ष्य त्यो प्रेसिडेन्ट बसेको चेयर मैले राखेको थिएँ, यहीँ बस्नुपर्छ भने मेरो सेन्ट्रल कमिटीमा पनि पुग्नु भएको, सेन्ट्रल कमिटीमा परिपूर्ण पुगिसकेको छु र लक्ष्य भनेको त्यही प्रेसिडेन्टकै चेयर मैले राखेको अवस्था छ। ओके सुबोधजी, अब तपाईँले यो फुर्सदको समयमा, जस्तै बच्चाहरू कतिजना छन् अनि फुर्सदको समयमा फ्यामिलीले कसरी के गरी टाइम दिनुहुन्छ, सामाजिक सञ्जालमा पनि धेरै ठाउँ घुमेको पनि फोटोहरू हेरिन्छ, यसबारेमा म के भन्न चाहन्छु, बढीभन्दा बढी आफ्नो परिवारलाई समय कसरी दिने, उहाँलाई धेरै धेरै खुसी कसरी पार्न सक्ने, र मेरो हैसियत धेरै ठुलो नभए तापनि आजको मितिमा मलाई लाग्छ युएस म 20-25 दिनको टुर गरिसकेको छु विथ फ्यामिली, धेरै साथीहरू सिङ्गल जानुहुन्छ, म अमेरिका आफ्नो परिवार लिएर गएर बिताएर आएको अवस्था छ र अहिले पनि मसँग 5 वर्षको भिसा छ, म जुन बेला पनि घुम्न जान सक्छु, बस्न जाँदैन, जति फेसिलिटी भयो भने अमेरिका म बस्नेवाला छैन, म आफ्नै देशमा बस्छु, आफ्नै माटोमा बस्छु। त्यसपछि युरोपको टुर म गरिसकेको छु, त्यहाँको 10-15 वटा कन्ट्री, फ्रान्स, जर्मनी, इटली, सम्पूर्ण कन्ट्रीहरू म भिजिट गरेर आइसकेको छु, चाइना, भुटान, श्रीलङ्का भन्ने त कुरै आएन, यो त हामी कतिचोटि गइसक्यौँ। त्यसपछि अब सानो कन्ट्रीहरूको कुरा गर्दाखेरि सिङ्गापुर गएको छैन, ब्याङ्ककहरू गएको छैन, तर ठुला धेरै सबै कन्ट्रीहरू भ्याएको छु र बच्चाहरूलाई म्याक्सिमम् टाइम दिने, बच्चाहरूको म्याक राम्रोभन्दा राम्रो एजुकेसनको लागि मैले प्लानिङ गरेर उहाँहरूलाई राम्रो एजुकेसन गराइराखेको छु,
परिवारलाई राम्री धेरै भन्दा धेरै टाइम दिने केही पार्टिजहरू गर्ने साथीहरूलाई बोलाउने उहाँ छोराछोरीको नाम के हो र उहाँहरू के गर्दै हुनुहुन्छ मेरो सबभन्दा ठुलो छोराको नाम मोहित गुप्ता हो तपाईँ मोहित ग्रुप मैले भनेको छु कति वर्ष हो उहाँको उमेर करिब मलाई लाग्छ 23 वर्ष पुगिसक्नु भएको छ छोरी चाहिँ 21 वर्षको छिन् र सानो छोरा 20 वर्षको 22 21 र 20 मलाई लाग्छ उहाँहरूको उमेर छ र ठुलो चाहिँ मास्टर्स मोहितले मास्टर्स उहाँ कम्प्लिट हुने अवस्था छ भने सेकेन्ड छोरी चाहिँ क्राइस्ट कलेज बेङ्गलोरमा छिन् ग्रेजुएसन गर्दैछिन् के नाम उसको मोहिनी गुप्ता र थर्ड चाहिँ साहिल गुप्ता ग्रेजुएसन दिल्ली युनिभर्सिटीबाट हंसराज कलेजबाट जुनमा तपाईँको शाहरुख खान परेको छन् त्यो कलेजमा जानको लागि कमसेकम 97-98% चाहियो तपाईँको व्यक्तित्वको विषयमा पनि एउटा धेरै के चर्चा चल्ने गर्छ भने सुबोधजी भाषण दिनेमा पनि पहिले निकै राम्रो स्पिच अब दिन थाल्नु भएको छ र उहाँ मञ्चमा डाइसमा पुग्नुभन्दा माइक्रोफोन समात्नुभन्दा अगाडि निकै नै प्रि प्लान गरेर कागजमा सबै एकदम नोटहरू लेखेर र तपाईँको यो पर्सनालिटी पनि बडा मेन्टेन गर्नुहुन्छ कपडाको पहिरन पनि धेरै ख्याल गर्नुहुन्छ भन्ने पनि कुराहरू उठ्छ कसरी आफूलाई निखार्नुहुन्छ यो मलाई लाग्छ कि साथीहरूको माया हो यो उहाँहरूले त्यो रूपमा हेरिदिनु भएको छ त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु स्वाभाविकको के हुन्छ कि हरेक साथीहरू हरेक व्यक्तिहरू चाहिँ चाहन्छन् कि अलिकति राम्रो भएर प्रस्तुत हुने र 20-25 जहाँ वक्ताहरू हुनुहुन्छ अलि राम्रै प्रस्तुत हुने प्रयास सबै साथीहरू भनेपछि इम्प्रेसन छोड्नको लागि पनि आफैले फरक र पृथक बनेर जानुपर्छ पृथक भन्नुभन्दा पनि केही पृथक सब्जेक्ट चाहिँ दिनुपर्ने सोच हुनुपर्छ हरेक ठाउँमा किनभने भएको कुरालाई अलिकति अध्ययनशील भएर किनभने मैले पहिला पनि प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा पनि कार्यक्रम मैले सञ्चालन गरेँ त्यसपछि गभर्नरहरूको पनि गरेँ धेरै कार्यक्रमहरू मैले महासचिव भएको सञ्चालन गरेँ त्यो सञ्चालन गर्दाखेरि उहाँहरूको पृथक सब्जेक्ट हुन्थ्यो उहाँहरूको जीवनीहरू उहाँहरू के गर्नुभयो अब त्यो पनि हेर्न सक चाहिन्छ कि त्यहाँको वक्ताहरूले र त्यहाँका व्यक्तिहरूले के सुन्न चाहिराख्नु भएको छ त्यो अनुरूप नबोले पनि गाह्रो हुनुहुँदो रहेछ त त्यो हेरेर बोल्नुपर्ने अवस्था हुन्छ र धेरै क्रिटिसिजममा नपर्ने म प्रयास गर्छु क्रिटिसिजमभन्दा अलिकति अलग रहने र योपालि पनि मैले यो बेला पनि त्यही हिसाबमा मैले अब अध्यक्ष भएको अवस्था छ मेरो ड्रिम टाइम हो यो ड्रिम टाइममा केही ड्रिम प्रोजेक्ट गर्ने सोचमा छु र तपाईँले हेर्न सक्नु भएको छ मैले पिआइसियु स्टार्ट गरेको छु र पिआइसियुको मलाई लाग्छ कि तपाईँहरूले जति राम्रो लेख्नु भएको छ पुरै हाम्रा प्रेसका साथीहरूले त्यो लेख्नुभन्दा पनि एउटा ऐतिहासिक कामको रूपमा भएको छ त्यो यो ड्रिम मेरो प्रेसिडेन्टसिप यो पर्सा जिल्लाको लागि केही ड्रिम प्रोजेक्ट लिएर आओस् र एउटा अझ कुरा म थप्न के चाहन्छु भने यो बिरगन्ज उद्योग वाणी सङ्घ होइन साथीहरू यो पर्सा उद्योग वाणी सङ्घ यो जिल्ला उद्योग वाणीसँग म आज आग्रह गर्न चाहन्छु सम्पूर्ण गाउँपालिका हिजो पनि मैले यो कुरा राखेको थिएँ हाम्रो सम्पूर्ण गाउँपालिका कि तपाईँहरू मेरो यो 2 वर्षको कार्यकाललाई युटिलाइज गर्नुहोस् म ठुरीमा पनि काम गर्न चाहिरहेको छु पोखरियामा पनि काम गर्न चाहिरहेको छु हरेक क्षेत्रमा मेरो उपस्थिति चाहिरहेको छु र निजी क्षेत्र ठुलो क्षेत्र हो मलाई युटिलाइज गर्नुहोस् केही प्रोजेक्ट गर्नुहोस् लङ टर्म प्रोजेक्ट गरौँ केही ऐतिहासिक प्रोजेक्ट गरौँ भनेर मेरो सोच रहेको छ तपाईँको हरदम 24 घन्टा साथमा रहने चिज के हो छोटो प्रश्न 4-5 वटा म गर्छु सबभन्दा प्यारो चिज भनेको मेरो म आफूलाई सरस्वती पुत्र भन्छु त्यसले गर्दाखेरि कलम म चाहन्छु मेरो साथमा रहोस् र सरस्वती माताको आशीर्वाद जुन म जहिले पनि तपाईँले भन्नुभयो नि म स्पिच जाँदाखेरि कमसेकम 5 चोटि भनेपछि पेन जहिले पनि सँगै रहन्छ सँगै राख्ने म प्रयास गर्छु र माताको आशीर्वाद पनि त्यसपछि तपाईँले अहिले जस्तै मनपर्ने नेता नेपालकै यदि नाम लिनुपर्ने भयो भने कसले लाइक गर्नुहुन्छ बिर्जा प्रसाद कोइरालाको जुन एउटा बहु प्रतिभा जुन थियो उहाँको एकदमै हरेक फिल्डमा उहाँले जुन काम गरिराख्नु भएको थियो र उहाँको सबभन्दा ऐतिहासिक कार्य हामीले के हेऱ्यौँ उहाँको प्रशंसा गर्नु पऱ्यो काम भने यो माओवादीलाई चाहिँ मुख्यधारमा जुन ल्याउने जुन काम गर्नुभयो त्यो चाहिँ अति प्रशंसनीय छ वर्ल्ड लेभलको काम छ अभूतपूर्व काम छ त्यसले गर्दाखेरि त्यो वर्कले गर्दाखेरि उहाँलाई चाहिँ एउटा मैले सफल नेताको रूपमा लिएको छु र उहाँ मनपर्ने अभिनेता अभिनेत्रीमा कसको नाम लिनुहुन्छ हेर्नुहोस् अभिनेतामा त हाम्रो राजेश हमाल एउटा राम्रो नायक हुनुहुन्छ उहाँको एक्टिङहरू धेरै नै
मैले हेरिरहेको छु। त्यसपछि हाम्रो मित्र पनि हुनुहुन्छ, एकजना आकाश अधिकारी हुनुहुन्छ जुन यहाँ अहिले ठुलो प्रोजेक्ट गर्नुभएको छ। र अहिले मलाई लाग्छ कि धेरैजसो हाम्रो कलाकारहरूसँग म काठमाडौँ जाँदाखेरि डिनर लन्चहरू म गर्दै गर्छन् र राम्रो छ उहाँहरूको। अनि जस्तै तपाईँले गीत गाउन अथवा डान्स गर्न त्यस्तो रुचि लाग्छ कि लाग्दैन? हेर्नुहोस्, प्रोफेसनल त हामी होइनौँ, तर पक्कै मौका पाएको खण्डमा पार्टी, आफ्नो घरमा पार्टी भयो भने रमाइन्छ, गाना पनि गाइन्छ, अलिअलि अलिअलि पनि हलिन पनि छ। यो हाम्रो पारिवारिक रूपमा त्यो हाम्रो गर्न गरिन्छ, त्यो रमाइलोको लागि हाम्रो लागि मलाई लाग्छ कि यो राम्रो पक्ष पनि हो, गर्नु पनि पर्छ। ओके, र मेरो जीवनको हरेक पाटाहरू राख्न मौका दिनुभएको छ र यसले मलाई लाग्छ आम जनता, आम जनजीवन, आम युवाहरूलाई केही कुराहरू म्यासेज जान सक्छ भने मलाई लाग्छ यो अन्तर्वार्तालाई हामीले सफल मान्नुपर्छ र यो पक्कै केही न केही उहाँहरूको लागि राम्रो कुरा आउनेछ भन्ने मैले आशा लिएको छु।